होइन म दाइल भने यार म दाइल भने पऱ्यो भने यार म त दाइल एउटा कुरो हाम्रो दाइल दुवै कुरो हो कि दाइ। हेलो गाइस, ये देख सकते हैं चिल्ली चाप बना रहे थे साथ में ये चीज़ तो इसको फ्राई करेंगे हम, ठीक है। हेरेर चाहिँ नत्र म सिम गरिन्थेँ एउटा यहाँ। हाँ हेरेर चाहिँ नत्र म खतरा सिम गरिन आएको थिएँ। कसरी पच्याक्कै यस्तरी पार्ने आएको थिएँ। अरे तीनों लायो दाइ यार अरे धन यो पिस हालेछु दरा यार काटिन्छ नि एउटा। देखौँ यार कस्तो हुन्छ सामको यत्रो चोटा हो सारा हुन्छ क्या रोगिन भन्नु त हो नि त भन्नु त म सही गर्छु भन्नु नि हो नि त भन्नु न यार। हो भाइ तपाईँले एउटा आइफोन दिनुहोस् के अब रेसिपी बनाउनु त्यो सुप्रेस फोर हुनु न रे त्यसमा अङ्कल सन्चै आरामै हुनुहुन्छ दाइ। जिन्दगीले मेन्टेन कसरी गर्नुभएको छ त्यो सुन्नुहोस् यार। यता देख्नुहोस् कि यार हो यता हेर्नु यस्तो कस्तो राम्रो। मैले अब पानी हाल्छु यसमा रातो यता हेर्नुलाई ये देखो भाई गाइस चिल्ली चाप बना रहे थे। देखिए गाइज दाइ चिट पार्नु भने भयो भान्जा किन भान्जा ज्याकेट छैन यिनीहरू मलाई एक्लै पारे बनेर ज्याकेट हामीले यत्र पारेको छैन आफै सोचेर ज्याक किन्छन् अब यहाँ चाउमिन हल्लो त ज्याक हेरेर पछाडि याद चाउमिन हल्लो राम्रोसँग भनेर ना ज्याक हिँडेर पछाडि पानी खाना पानी र टोइलेट बडो अच्छा काम गरिरहेको छ यार। चाउमिन बनाउनु त कोही जान्छ गाडी यार खाँदाखेरि हाउन गए जस्तो भयो त गाडी यार त बहुत बढ़िया है। माथि दाइ तपाईँको आफ्नो दोकान छिटो खोल्नु पऱ्यो क्या त्यहाँ चाहिँ माथिको सोध्नु होला त्यहाँ छिटो सोध्नु होला माथिले प्रवेश गरेर नै म पनि आइहाल्छु म पनि विदेश गएर आइहाल्छु त्यहाँ आफ्नो चाहिँ मजाले हामी 3 बजीको पार्टी चल्छ माथि तपाईँको कमरामा साँझ काम रातिमा पार्टी दिउँसोको जस्तो छ हप्तामा यसको अहिले छेउछाउ केक सिजन जिन्दगी केही छैन मोबाइल लानु केही छैन मलाई याद थियो। चलो ये देख सकते हैं भाई हप्ता स्टाफ गर्ने हप्ता एक दिन किस डे चल्छ फेरि हाम्रो के नाथे किस डे हप्ता एक दिन किस डे चल्छ फेरि त्यो पनि प्रोग्राम हुन्छ हाम्रो अहिले। ये देख सकते हैं भाई चिल्ली चाप का ग्रेवी बन करता रह चुका है तो दुईटै कस्तो राम्रो देखिएको छ नि है जस्तै लाइक आउँछ त यो हेर्नुलाई अलि भर्खर हाल्नु होला ताजा अपडेट टाइम लगता है। देखिए गाइस ये चिल्ली चाप का लिजाम तैयार हो रहा है। वो द चिल्ली चाप फ्राई हो गया हमारा और इधर हम चिल्ली चाप के लिए ग्रेवी बना के हम डाल रहे हैं। देखिए गाइस अगर कभी कभार खाना है तो इस हमारा सुभाष नगर चिल्ली मोड़ में आके खा लेना गाइस। अनि आँखामा कति देखाउनु जस्तो छैन यो पोस्नाले गर्दा पोस्न धेरै आएको छ। यसमा अलिकति हल्का कोरिन्डर भइदियो भने झन् राम्रो हुन्छ होइन। भयो त यार कस्तो हो वीडियो को लाइक कीजिए शेयर एंड सब्सक्राइब यार बनाउँछ यार